नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। नयाँ सरकार गठन भएको लामो समयपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी, सत्ता गठबन्धनमा रहेका दललाई भागबण्डाको सकस। साझा नीति तथा कार्यक्रममा आएपछि मात्रै सरकारले पूर्णता पाउने नेकपा यसका अध्यक्ष नेपालको भनाई। वर्तमान सङ्कटलाई राम्ररी बुझेको अर्थमन्त्री हुनुपर्ने धारणा। दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने संविधान उत्कृष्ट हुन नसक्ने राष्ट्रिय सभाका सांसद गौतमको टिप्पणी। छुवाछुत गर्नेलाई आजीवन जेल सजाय हुनुपर्नेमा जोड। ललितपुरको नक्खु भैँसेपाटी सडक खण्ड विस्तार कार्य 6 वर्ष बितिसक्दा पनि पूरा भएन। सर्वसाधारणलाई शास्ति। र विश्वकप पछि भएको पहिलो खेलमा ब्राजिलमाथि मोरक्कोको सनसनीपूर्ण प्रदर्शन। ब्राजिल 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नयाँ सरकार गठन भएको लामो समयपछि बल्ल मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको छ। गठबन्धन स्थापना, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने लगायतले ढिलै भए पनि मङ्गलबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको छ। तर सत्ता गठबन्धनका सबै दललाई चित्त बुझाएर सरकार विस्तार गर्न भने प्रधानमन्त्री पुष्पकमल दाहाललाई त्यति सजिलो छैन। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा दोस्रो पटक विश्वासको मत लिए लगतै चैत 10 गतेभित्र मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको दाबी अहिलेसम्म पूरा हुन सकेको छैन। गठबन्धनमा आबद्ध अधिकांश दलले उपप्रधान सहित ठूला र महत्त्वपूर्ण मन्त्रालयमा आँखा गाडेको हुनाले प्रधानमन्त्री दाहाललाई मन्त्री परिषद विस्तार गर्न त्यति सजिलो छैन। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस लगायत सबै दललाई रिजाउँदै मन्त्रालय बाँडफाँड गर्नुपर्ने चुनौती छ। अहिले 16वटा मन्त्रालय खाली छन्। काङ्ग्रेसले उपप्रधान सहित अर्थ लगायत अन्य 8वटा मन्त्रालयमा दाबी गरेको छ। त्यसो त मन्त्रालयको भागवण्डा नटुङ्गिँदै काङ्ग्रेसभित्र पनि मन्त्रीका आकाङ्क्षी धेरै छन्। काङ्ग्रेसबाट कसको नेतृत्वमा सरकारमा सहभागी हुने भन्ने विषय समेत पेचिलो छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा मन्त्री परिषदमा सामेल अड्कलबाजी गरिएको छ। होइन, अब हाम्रो दाबी त 9 मन्त्रालय हो, मिनिमम 9-10। त्यसपछि अब यतिकै भनेर अब सानोतिनो कुरोमा अल्झेर बसेर साध्य हुँदैन। कम्प्रोमाइज गर्न सकिन्छ। सहमति नजिक पुगेको छ। 8 र 9 को बिचमा पाउने भन्ने छ। अब जाने को भन्ने जहाँसम्म सवाल छ, अहिलेसम्मको कुरोमा पूर्णबहादुरको नेतृत्वमा मन्त्रीमण्डलमा प्रवेश गर्ने भन्ने छ। हो, अर्थगृह खोजेको, तर कम्प्रोमाइज गर्न सकिन्छ। एउटा गृह हाम्रो चोइसमा हो, त गृह नभए भने अर्थ लिएर पनि हामी समावेश हुन्छौँ। भोलिसम्म पाउँछ। भोलिसम्म कसम कदाचित भएन भने पर्सिसम्म पाउँछ। सांसद संख्याका आधारमा मन्त्रालय बाँडफाँड हुनुपर्ने भन्दै गर्दा जम्मा 10 सिट भएको नेकपा एकीकृत समाजवादीले पनि उपप्रधान सहित पाए गृह वा अर्थसँगै 3 मन्त्रालयमा दाबी गरेको छ। नेकपा यसले उपाध्यक्ष बेदुराम भुषालको नेतृत्वमा सरकारमा सामेल हुने प्रष्ट गरिसकेको छ। सरकारलाई दिएको समर्थन कायमै राखेर अघिल्लो सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि सरकारमा सहभागी हुने सङ्केत देखिएको छ। उपराष्ट्रपति पाइसकेको जनता समाजवादी पार्टीले पनि 2वटा मन्त्रालयको दाबी गरिरहेको छ। संसदमा 4-4 सिट रहेको नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टी र 6 सिट रहेको जनमत पार्टी पनि मन्त्री परिषदमा सहभागी हुँदैछन्। यस्तो अवस्थामा प्रधानमन्त्रीलाई मन्त्रालय भाग लगाउन सकस परेको छ। आइतबार बसेको सत्ता गठबन्धनको बैठकले भागबण्डाको टुङ्गो लगाएर मन्त्री परिषद विस्तारको प्रक्रिया अघि बढाएको छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट हामीले 3टा मन्त्रालय माग गरेका छौँ र उहाँहरूसँग चाहिँ प्रस्ताव राखेका छौँ। त्यसमा तर्क छ, किनभने चाहिँ हामीले राष्ट्रपति पनि नेपाली कङ्ग्रेसलाई दिएका छौँ, प्रधानमन्त्री नेकपा माओवादी केन्द्र, उपराष्ट्रपति जसपा छ र हामी चाहिँ अब मेजर पार्टी मध्येमा 4 पार्टी मध्येमा हामी मेजर पार्टीभित्र पर्छौँ।
किनकि संसदमा हाम्रो यो 4वटा पार्टीभित्रको चौथो पार्टी हामी हो। हाम्रो चाहिँ मत भनेको प्रत्यक्षमा चाहिँ 10 सिट छ हाम्रो। त्यसकारण चाहिँ यसले गर्दाखेरि हामीले चाहिँ दावाका साथै यो चाहिँ प्रस्ताव राखेको 3टा मन्त्रालय हाम्रो चाहिँ बटम लाइन चाहिँ हो। गठबन्धनका दलहरूले सोमबार नभए मङ्गलबारभित्र मन्त्री परिषदले पूर्णता पाइसक्ने बताएका छन्। मन्त्री परिषद विस्तारका क्रममा नेकपा माओवादी केन्द्रले पाइरहेको केही मन्त्रालय समेत हेरफेर हुन सक्ने बताइएको छ। काङ्ग्रेसले अर्थमा दावी गरिरहँदा माओवादीले पनि गृह मन्त्रालय सम्हाल्ने छलफल भएको छ। लामो समय मन्त्री परिषदले पूर्णता नपाउँदा जनसरकारका विषयहरू ओझेलमा परेका छन्। चाँडै सरकार विस्तार गरेर जनसरकारका मुद्दामा केन्द्रित हुनु अब कुनै पनि हालमा ढिलाइ गर्नु हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन गरेका 10 राजनीतिक दलहरूलाई भागबण्डामा मिलाएर अघि बढ्न निकै कठिन देखिएको छ। जसोतसो मन्त्री परिषद विस्तार गरेर अघि बढे पनि गठबन्धन लामो समयसम्म टिक्ने सम्भावना कम रहेको टीका टिप्पणी हुन थालिसकेको छ। काङ्ग्रेस नेताहरूको पछिल्लो अभिव्यक्ति र एमाले अध्यक्ष ओलीको टिप्पणीले दाहाललाई काङ्ग्रेसले लामो समयसम्म समर्थन गर्ला भन्ने शङ्का उपशङ्का उब्जिएको छ। दाहाललाई समर्थन गरे पनि सरकार आफ्नै हातमा आउने हुँदा नेपाली काङ्ग्रेसले ठुलो दल हुनुको फाइदा नउठाउला भन्न सकिन्न। अभिषेक सिनारको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेसँगको गठबन्धन फेरेर फेरि नेपाली काङ्ग्रेससँग गठबन्धन गरेपछि नेपालको राजनीतिमा ठुलो उथलपुथल भइसकेको छ। राष्ट्रपति निर्वाचनका बेला एमालेबाट छुट्टिएका दाहाल अहिले काङ्ग्रेसलाई समेट्दै मन्त्री परिषद विस्तारको तयारीमा छन्। सरकारलाई समर्थन गरेको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको पछिल्लो अभिव्यक्तिले गठबन्धन जोगिनेमा भने आशंका उब्जिएको छ। शुक्रबार एक कार्यक्रममा काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले नेताहरूलाई पद गुम्ला भन्ने डर छ भन्ने कुराले आशंकामा बल पुगेको हो। पटक पटक प्रधानमन्त्री भइसकेको नेतालाई अर्को पटक प्रधानमन्त्री होला कि नहोला भन्ने डर छ। पटक पटक चुनाव जितेकोलाई अर्को पटक चुनाव नजित्ला कि भन्ने डर छ। अहिले भइरहेको प्रधानमन्त्रीलाई भोलि बिहानतिर अरू मिलेर मलाई प्रधानमन्त्री हटाइदिएला कि भन्ने डर छ। त्यसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि सत्ताबाट बाहिरिँदाको दुखेसो फरक फरक शैलीमा पोखिरहेका छन्। उनले गठबन्धनलाई 10 टाउकेको संज्ञा समेत दिएका छन्। गठबन्धन धेरै समय नटिक्ने ओलीले दावी गरिरहेका छन्। उनको यो अभिव्यक्तिले पनि नयाँ गठबन्धन फुटाउनमा उनको भूमिका हुन सक्ने विश्लेषण हुन थालेको छ। सत्ताको वरिपरि रहन खोज्ने एमालेले अब कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुराले पनि नयाँ गठबन्धन कता मोडिन्छ भनेर अड्कल गर्न सकिन्छ। राजनीतिक विश्लेषकहरूले भने ओलीले गठबन्धन भत्काउने दाउ खोजिरहेको विश्लेषण गर्छन्। त्यसमा पनि काङ्ग्रेस ठुलो दल हुँदाको फाइदा उठाउन ओलीलाई थप सहज हुने विश्लेषण गरिएको छ। उसले आफ्नो जे प्राप्त गर्नुपर्ने हो राष्ट्रपति प्राप्त गरिसक्यो। अब प्रधानमन्त्री त यसै पनि पाउन सकिन्छ। संसदमा चाहिँ ठुलो राजनीतिक दलको हैसियतले भन्ने मानसिकताले काम गरेको हो कि भन्ने चाहिँ देखिन्छ। त्यो अङ्कगणित आधारले हेर्दा काङ्ग्रेसले पनि समर्थन लामो समयसम्म समर्थन नगरिन सक्छ भन्ने कुरा देखिन्छ। र यसको चाहिँ पटासे मलाई लाग्छ यो नीति तथा कार्यक्रम चाहिँ जब संसदमा प्रस्तुत हुन्छ त्यति बेला मात्रै चाहिँ यसको बारेमा छिनोफानो हुन्छ। त्योभन्दा अगाडि चाहिँ सम्भवतः अरू किसिमका घटनाहरू घट्लान् जस्तो चाहिँ तत्कालै लाग्दैन। तर जसरी चाहिँ मन्त्री परिषद पुनर्गठन हुनुपर्ने हो त्यो अहिलेसम्म हुन नसक्नुले त्यतातिर सङ्केत गरेको हो कि भन्ने चाहिँ देखिन्छ। अब केपी ओलीले चाल्ने कदम भनेको प्रचण्डलाई बाहिर लगेर काङ्ग्रेसले एमालेको चाहिँ सत्ता चाहिँ समीकरण बनायो भने दीर्घकालीन रूपमा जान सक्छ अथवा स्थायित्व प्रदान गर्न सक्छ भन्ने सिद्धान्तलाई अगाडि सारेर मात्रै चाहिँ अगाडि जान सक्छ। नभए तत्कालै चाहिँ माओवादी र एमाले बिच समीकरण बनेर नयाँ सरकार बन्ने सम्भावना त म देख्दिनँ। तर प्रचण्डलाई जसरी पनि बाहिर हुनुपर्ने चाहिँ ओलीको लागि अहिले चाहिँ प्रमुख आवश्यकता देखिएको कारणले गर्दा उहाँले त्यो नगर्नु होला भन्न चाहिँ सकिँदैन। काङ्ग्रेसले यो सरकारलाई लामो समयसम्म साथ नदिने तर्क जायज पनि छ। राष्ट्रपति आफ्नो पोल्टामा पारिसकेको अवस्थामा ठुलो दलको हैसियतले काङ्ग्रेसलाई आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने सहज बाटो छ। यसले गर्दा दाहाल कुनै पनि बेला एक्लो हुन सक्छन्। काङ्ग्रेसका अन्य नेताहरूले दाहाललाई लामो समयसम्म साथ दिन्छु भने पनि राजनीतिमा त्यसको कुनै अर्थ हुँदैन। राजनीतिक समीकरण फेरबदल हुन छोटो समय नै काफी हुन्छ भन्ने पुस 10 को घटनाले पनि देखाइसकेको छ। सोमबार मन्त्री परिषद विस्तारको तयारी भएको भए पनि गठबन्धन कहिलेसम्म टिक्छ भन्ने यकिन भने गर्न सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आर्थिक सङ्कट समाधानका लागि फजुल खर्च कम गर्न
राजनीतिक सहमति कायम गरेर अघि बढ्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा डाक्टर कोइरालाले मुलुकको अर्थतन्त्र उकासेर जनताको अपेक्षा अनुसार काम गर्न संसद, सरकार र प्रतिपक्ष सहितका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा देखिएका सङ्कट हटाउनको लागि सबै मन्त्रीहरूलाई नैतिक रूपमा तलमाथि गर्न नदिने प्रण गर्न पनि सुझाव दिनुभयो। नेता कोइरालाले आफूले अर्थविद, व्यापारी, उद्योगपतिहरूसँग मुलुकको आर्थिक सङ्कटबारे गम्भीर छलफल गरेको उल्लेख गर्दै ती समस्या समाधानका लागि मिलेर अघि बढ्न राजनीतिक दलहरू प्रतिबद्ध हुनुपर्ने पनि बताउनुभयो। माथि चुनौती छ र देशको अर्थतन्त्रको निराशाजनक अवस्थाबारे गम्भीर बहस सुरु पनि भइसकेको छ। सामाजिक सांस्कृतिक पक्षबाट मुलुकले भोगिरहेको नैतिक सङ्कटबारे हामी बीच गम्भीरतापूर्वक छलफलको प्रारम्भ हुन बाँकी नै छ। देशको यस्तो सङ्कट आउँदा बाह्य कारण खोजेर पन्छिनुभन्दा समग्र सङ्कटको कारक हामी स्वयं नै भएको र समाधान दिनुपर्ने जिम्मेवारीमा पनि हामीले नै रहेको नैतिक आत्मबोध गरेर म यहाँ उभिएको छु। लोकतान्त्रिक राजनीतिक प्रणालीले यसका पात्रहरूबाट एउटा विशिष्ट मूल्य पद्धति र नैतिक मूल्यको अपेक्षा गर्दछ। राजनीतिक पद्धति जतिसुकै राम्रो भए पनि त्यस अनुरूप हाम्रो व्यवहारहरू भएन भने देशमा अराजकताले मात्र प्रश्रय पाउने होइन, हाम्रा आजसम्मका राजनीतिक उपलब्धिहरू पनि धरापमा पर्नेछन्। नेता कोइरालाले युरोप र अमेरिकामा देखिएको ब्याङ्किङ समस्याबाट पाठ सिकेर नेपालले अघि बढ्नुपर्ने भएकोले सोही अनुसार विज्ञहरूको परामर्श लिएर अघि बढ्न पनि सरकारलाई सचेत गराउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने संविधान उत्कृष्ट हुन नसक्ने टिप्पणी गर्नुभएको छ। आज राष्ट्रिय सभाको बैठकमा उहाँले नेपालको संविधान संसारकै उत्कृष्ट भन्ने गरिएको नेपालको संविधानमा दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने भएको टिप्पणी गर्नुभएको हो। उहाँले संविधानको भाषा उत्पीडितलाई रहिरहोस् भन्ने नभए पनि भावना दलित र उत्पीडित व्यवस्था भइरहनुपर्छ भन्ने किसिमको रहेको दावी गर्नुभयो। सांसद गौतमले नेपालको संविधानले छुवाछुत र भेदभाव अन्त्य गर्ने व्यवस्था नगरेको दावी गर्नुभयो। उहाँले संविधानमा दलित समुदायको हक र अधिकार भन्नु नै दलितको र उत्पीडित भइरहन्छ भन्ने रहेको बताउनुभयो। उहाँले दलित भनेर छुवाछुत गर्नेहरू कुरालाई जघन्य अपराध मानेर जन्मकैदको फैसलाको व्यवस्था संविधानमा गर्नुपर्ने बताउनुभयो। किनभने यो संविधानमा दलित समुदायको हक र अधिकार भन्छ। भाषा उपयुक्त छ, कतै मलाई लाग्दैन यसलाई अनुवाद गरेर अङ्ग्रेजीमा भन्नुस्, संस्कृतमा भन्नुस्, उपयुक्त छैन। दलित समुदायको अधिकार, दलित व्यक्तिको अधिकार र कर्तव्य के हो भनेर भनिसकेपछि यसले स्वीकार गर्यो कि दलित समुदाय रहिरहन्छ। त्यसलाई मद्दत हुने गरी हामीले आरक्षण व्यवस्था गर्यौं। दलित भएको हुनाले संसदमा आउने पर्ने व्यवस्था छ। मतलब जघन्य अपराधमा त्यो अपराध गर्ने व्यक्तिहरूलाई मुक्ति दिनको निम्ति पीडित पक्षलाई केही दिएर खुसी पारेको जस्तो देखाउने र सधैँभरि दलित राखिरहने, पीडित राखिरहने, उत्पीडन गरिरहने र यो जघन्य अपराधले हाम्रो समाज, हाम्रो संस्कृति र हाम्रो भविष्य कलङ्कित भइरहेका छ, कलङ्कित हुनेछ। सांसद गौतमले छुवाछुत र भेदभावलाई जघन्य अपराध घोषणा गर्न माग गर्नुभयो।
राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पूर्ण स्वामित्व सरकारले लिनुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पूर्ण स्वामित्व सरकारले लिनुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला आवश्यक रहेको स्पष्ट भइसकेको भन्दै भरतपुरमा धुरुमुर सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका व्यवधानहरूको अन्त्य गर्दै गेम चेन्जर परियोजनाको रूपमा पूर्ण स्वामित्व र अपनत्व आफै वा भरतपुर महानगरपालिकाले गरी निर्णय गर्न सरकारलाई अनुरोध गर्नुभयो। निर्माणको काममा देखिएका व्यवधानहरूको अन्त्य गर्दै गेम चेन्जर परियोजनाको रूपमा रहन सक्ने सो रङ्गशाला निर्माणको पूर्ण स्वामित्व र अपनत्व आफै वा भरतपुर महानगरपालिकाले लिने गरी निर्णय गर्न नेपाल सरकार समक्ष अनुरोध गर्दछु। राज्यले गर्नुपर्ने काम व्यक्ति अग्रसर हुनु राम्रो हो, तर कोभिड महामारी लगायतका परिस्थितिले सकिएन। सरकारले नि गरोस् हेरोस् भन्दा सरकारले सुन्नुपर्छ, गम्भीर हुनुपर्छ। सांसद देवकोटाले नेपालमा शिक्षाको अवस्था चिन्ताजनक रहेको बताउनुभयो। उहाँले विद्यालय शिक्षामा बोर्डिङ स्कुलको प्रवेशले कयौं सरकारी विद्यालयहरू ध्वस्त भएको तर्क गर्नुभयो। निजी कलेज स्कुलले मनपर्दी शुल्क बढाउँदा समेत सरकार मौन रहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपतिका लागि छुट्टै सल्लाहकार समूह आवश्यक नरहेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री र मन्त्री परिषद आफै सल्लाहकार भएकाले राष्ट्रपतिले छुट्टै सल्लाहकार समूह बनाउन आवश्यक नरहेको उहाँको तर्क छ। आज प्रतिनिधि सभाको विशेष समयमा सांसद पन्तले राष्ट्रपतिलाई छुट्टै शक्ति केन्द्रको रूपमा बनाउन सल्लाहकार बनाउने कानुनी व्यवस्था गर्नु संसदीय व्यवस्थाका लागि उचित नभएको भन्दै उक्त कानुन तत्काल संशोधन गर्नुपर्ने प्रस्ताव राख्नुभयो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलले कानुनमै नभएको परराष्ट्र सल्लाहकार नियुक्त गरेको हो, होइन आफू स्पष्ट हुन चाहेको पनि उल्लेख गर्नुभयो। सांसद पन्तले मुलुकलाई उपराष्ट्रपति नचाहिएको जिकिर समेत गर्नुभयो। राख्यौं भने यसले हाम्रो संसदीय प्रणालीलाई कमजोर बनाउँछ। त्यसैले राष्ट्रपतिको सल्लाहकार भनेको राष्ट्रपतिकोलाई एउटा उसले दिनुहोस् त एउटा राष्ट्रपतिले नियमित सरसल्लाह गरेर चल्ने एउटा एडभाइस दिने संस्था भनेको प्रधानमन्त्री र क्याबिनेट नै हो। त्यसैले यो सिस्टमलाई बलियो बनाउनुपर्छ र यो नभएको म जान्दिनँ उहाँले परराष्ट्र सल्लाहकारको रूपमा नियुक्ति गर्नुभएको होइन थाहा छैन, तर यो समाचारमा छापिएको हुनाले यो समाचार के हो भन्ने मेरो जिज्ञासा लाग्यो र मैले यो प्रश्न उठाएको हुँ। किन भन्दाखेरि संस्थाहरूको निर्माण र संस्थाहरूको सुदृढीकरण आजको आवश्यकता हो। राष्ट्रपति हाम्रो देशको सर्वोच्च संस्था हो, त्यो विवादमा पर्नु हुँदैन। यो भेटघाटमा परराष्ट्र मन्त्रालयको प्रतिनिधि थियो कि थिएन मलाई थाहा छैन, तर यदि परराष्ट्र मन्त्रालयको प्रतिनिधि यो भेटघाटमा छैन भने यो अर्को थिएनन् भने रहेको रहेछ भने त राम्रै भयो, थिएनन् भने यो पनि एउटा ठुलो गल्ती हुन जान्छ। सांसद पन्तले राष्ट्रका लागि आवश्यक नभएको संस्थाहरू राख्न नहुने बताउनुभयो। सगरमाथा समाचारमा पालो विश्रामको। विश्रामपछि नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई दर्जाने चिन्ह प्रदान, प्रहरीमा सुधार आवश्यक रहेको भनाई। ललितपुरको नखु भैँसेपाटी सडक खण्ड विस्तार कार्य 6 वर्ष बितिसक्दा पनि पूरा भएन, सर्वसाधारणलाई शास्ति। र अमेरिकाको मिसिसिपी राज्यमा आएको शक्तिशाली भूमरीमा परि करिब 26 जनाको मृत्यु, साना बस्तीहरू भूमरीले उजाडिए, दर्जनौं घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गरिएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा एक कार्यक्रम आयोजित
गरी उहाँलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गरिएको हो। उहाँलाई गृह सचिव विनोद प्रकाश सिंहले प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। नवनिर्वाचित प्रहरी महानिरीक्षक कुँवरलाई सरकारले गत शुक्रबार प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरीको आन्तरिक सुदृढीकरण आफ्नो भीष्म प्रतिज्ञा भएको बताउनु भएको छ। आइतबार सिंहदरबारमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि उहाँले यस्तो बताउनु भएको हो। प्रहरी महानिरीक्षक कुँवरले प्रहरीले गर्ने राम्रा कामहरू र विगतमा भएका त्रुटिहरू लुकाएर प्रशासन बलियो नबन्ने भन्दै उहाँले प्रहरीमा सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले प्रहरी प्रशासनको सुधार गर्ने दिन गनेर बस्ने छुट आफूलाई नरहेको पनि स्पष्ट पार्नुभयो। आफूले अपराधको रोकथाम र अनुसन्धानमा कुनै पनि बहाना र विकल्प बिना काम गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रहरी महानिरीक्षक कुँवरले शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान संघको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा कानूनी राज्यको प्रत्याभूति दिलाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले नेपाल प्रहरीको क्रियाशीलतामा गुनासो आउन नदिने वचनबद्धता पनि व्यक्त गर्नुभयो। र अभिभावकत्व निरन्तर प्राप्त हुनेछ भन्नेमा नेपाल प्रहरी आश्वस्त रहेको छ। नेपाल प्रहरी यस समाजको आवश्यकताको उपज भएकोले यही समाजको एक अभिन्न अङ्ग पनि हो। हरेक समाजमा देखिने राम्रा, नराम्रा, खराब र असल अनेक पात्र यस पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी पनि मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। यी पक्ष लुकाएर र दबाएर प्रहरीमा सुधार हुन्छ भन्ने तर्फ म विश्वास गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसको लागि दिन गनेर बस्ने छुट पनि छैन। कसैले माग बिराएका छन् भने तिनीहरूले आफूलाई नसुधारी विकल्प पनि छैन। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण वित्तीय विकासको यस महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन। नवनियुक्त प्रहरी महानिरीक्षक कुँवरले अपराध प्रविधि र दबावको सामु कुनै प्रकारको सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गृह सचिव विनोद प्रकाश सिंहले देशलाई अनुशासित र स्वच्छ प्रहरीको आवश्यकता रहेको बताउनु भएको छ। आइतबार गृह मन्त्रालयमा नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई दर्जानी चिन्ह प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। सचिव सिंहले अनुशासित, स्वच्छ र व्यावसायिक प्रहरीले मात्रै अहिलेको समस्याको समाधान गर्ने उल्लेख गर्नुभयो। उहाँले समाजमा प्राविधिक गतिविधिहरू मार्फत अपराधका घटनामा वृद्धि भइरहेकाले त्यसको समाधान गर्न प्रहरी प्रशासनमा आत्मविश्वास र अठोटको आवश्यकता रहेको बताउनुभयो। सचिव सिंहले अनुशासनहीनता, लापरवाही र भ्रष्टाचार जन्य क्रियाकलापलाई शून्य सहनशीलतामा लैजानुपर्ने बताउनुभयो। उहाँले प्रहरी प्रशासनले सबैले देख्ने गरी सुधारको आवश्यकता रहेको बताउनुभयो। व्यावसायिक प्रहरी भन्ने बित्तिकै तालिमका कुराहरू छ, रिसोर्सको कुराहरू छ, इक्विपमेन्टका कुराहरू छ, अहिले नयाँ टेक्नोलोजीका कुराहरू छ। राज्यले के कति उपलब्ध गराउन सकेका छन् त्यो आफ्नो ठाउँमा लिमिटेसनहरू धेरै छ। यति हुँदाहुँदै पनि सङ्गठन प्रमुखको र सङ्गठनका उच्चपदस्थ अधिकृतहरूको र त्यहाँ बस्ने त्यहाँ कार्यरत कर्मचारीहरूको मनोबल र अठोट हुने हो भने त्यसमा पनि ती अभावहरू हुँदाहुँदै पनि अझ राम्रो गर्न सक्ने स्थानहरू हुन सक्छन्, ठाउँहरू हुन सक्छन्। त्यसमा यहाँहरूको सबै ध्यान रहनेछ भन्ने पनि मैले आशा लिएको छु, अपेक्षा लिएको छु। उहाँले भनि पनि सक्नुभयो, अनुशासनहीनतालाई, लापरवाहीलाई र भ्रष्टाचार गर्ने क्रियाकलापहरूलाई शून्य सहनशीलतामा यहाँ अगाडि बढ्नुहुनेछ। मन्त्रालयले त्यो अपेक्षा गरेको छ र मन्त्रालयमा यसमा देखिने गरी सुधार भएको देख्न चाहन्छु। सचिव सिंहले प्रहरी प्रशासनमा अझै पनि पूर्ण रूपमा सुधार नदेखिएको बताउनुभयो। उहाँले प्रहरी प्रशासनको आन्तरिक सुदृढीकरण गरी समाजका बेथिति र अन्य गलत क्रियाकलाप नियन्त्रण गर्नुपर्ने बताउनुभयो। ललितपुरको नक्खु भैँसेपाटी सडक खण्ड विस्तार 6 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। उपप्रधानमन्त्री तथा भौतिक
मन्त्री नारायण काजी श्रेष्ठले सडक अवलोकनका क्रममा तत्काल कालोपत्रे गर्न दिएको निर्देशन समेत लागू हुन सकेको छैन। 6 वर्षदेखि अस्तव्यस्त बनिरहेको नक्कु भैँसेपाटी सडक निर्माण पूरा नहुँदा सर्वसाधारणले भने शास्ति झेलिरहेका छन्। यमुना सापकोटाको रिपोर्ट। यो दृश्य कुनै दुर्गम जिल्लाका सडकको होइन। यो त राजधानीको भिआइपी एरिया भनेर चिनिने ललितपुरको नक्कु भैँसेपाटी सडक खण्ड हो। विस्तार सुरु भएको 6 वर्ष लाग्यो, तर अझै पनि कामले पूर्णता पाउन सकेको छैन। केही समय अघि सांसद डाक्टर तोशीमा कार्कीले भौतिक तथा पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठलाई उपत्यकाका सडक विस्तारमा प्राथमिकता दिन ध्यानाकर्षण गराए पनि नतिजा आउन सकेको छैन। मन्त्री आफै पनि त्यहाँ पटक पटक पुगेर काम सक्न निर्देशन र चेतावनी पनि दिइसकेका छन्, तर उपलब्धि शून्य छ। दैनिक मन्त्री नेतादेखि विदेशी राजदूत सहित दर्जनौं भिआइपी त्यही बाटोमा गुड्छन्, तर उनीहरूलाई बाटोमा सर्वसाधारणले दिनहुँ खाइरहेको धुलोको बारेमा के थाहा? यति समस्याको त कुरै नगर्नु न। यहाँ बिहानदेखि बेलुकासम्म नै हामीले यो धुलो र हिलो मात्रै बर्खामा पानी पऱ्यो भने यहाँ हिलो साध्य हुँदैन, यहाँ बस्न सकिँदैन, हिँड्न पनि सकिँदैन। गाडीको छिटाले यहाँ वरिपरि सबैतिर छिटा पारिदिने, धुलोमा यो अब सास फेरेर हिँड्नै गाह्रो छ। यहाँ अब मास्क लगाएर पनि हिँड्न सकिँदैन, सासै रोकेर जस्तो हुन्छ। यस्तो खाल्डाखुल्डी छ, पानी खानेपानीको त्यस्तै समस्या छ। सबै कुराहरू आज बन्छ भोलि बन्छ भनेर भन्छन्। अब समय दियो भने एक दिन यहाँ हामीले सबैजना भएर यहाँ स्थानीयले आन्दोलन गरेर यहाँ एक दिन बन्द पनि गरेर हेऱ्यौँ। अब भोलिपल्टदेखि यसलाई 1 महिनाभित्रमा हेर्दाले टाइम दिन्छ, बनाउँछु भन्छ, बनाउँदैन, त्यस्तै भइरहेछ। निर्वाचनको समयमा प्रतिनिधि प्रदेश स्थानीय तिनै तहका सरकारले बाटो निर्माण गर्छौ भन्ने आश्वासनले पनि अहिले हावा खाइसकेको छ। अहिले तिनै तहको सरकार गठन पनि भइसक्यो, तर सडक विस्तारमा सरकार तैचुप मैचुप गर्दै बसिरहेको स्थानीयको आक्रोश छ। अस्ति एकचोटि भने मैले के हो यो तिमीहरू काम गर्ने आएको कि बस्न आएको भनेर नाइकै एउटा दुईजनालाई भनेको थिएँ। भन्दाखेरि हामीले गर्ने गरेर अनि तेरो बाउले गर्छ त भन्नु पनि भने, तर त्यहाँ अगाडि पसलमा बसेको थियो, मानेनन्। कसैले पनि केही नगरेपछि अनि डाँडा भयो। हामीले के उखाल्दो छ, त्यहाँ त्यत्रो पाइपहरू काट्या छ। त्यो पाइप किनेर लिएर आएको पाइप म किनेर लिएर आएर फिट गरिदियो भन्दाखेरि हामीले फिट गर्ने होइन अरे। कसले फिट गर्ने? भत्काउने बेला उनीहरू। अब हामीले भत्काउनु त भत्काएको छैनौँ नि। माननीयहरू कोहरू छन्, यिनीहरूले को अलिकति विवेक विचार छैन। यिनीहरू विवेक विचार नभएको बुद्धिहीन भएका चाहिँ नि पशुहरू चाहिँ नि यत्र मन्त्री भएका छन्। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार 2073 साउन 14 गते आशिष सीएम बिरुवा जेबी निर्माण कम्पनीले ठेक्का पाएको हो। 10 मिटर चौडाको बाटोलाई 20 मिटर बनाएर 28 महिनाभित्र सक्नुपर्ने सम्झौता भएको छ, तर 68 महिना बितिसक्दा पनि कामले पूर्णता पाउन सकेको छैन। यस्तो अवस्थामा काठमाडौँ उपत्यका सडक विस्तार आयोजना भने ठेकदारको बचाउ गर्दै ढल पाइप भूमिगत तार विस्तार घर टहरा हटाउने लगायतका कारण काममा ढिलाइ भएको दाबी गर्छ। सडकको जति मिटर चौडाएको हामीले सडक बनाउने लक्ष्य लिएको थियो त्यति मिटरसम्मको घर जग्गा टहराहरू खानेपानीका बिजुलीका पोल खानेपानीका लाइन आदि इत्यादिले गर्दाखेरि चाहिँ काम हामीले 2-3 वर्ष त कामै गर्न सकिएन। त्यसपछि हामीलाई चाहिँ यथास्थितिमा सडक निर्माण कार्य टुङ्ग्याउने भन्ने निर्णय भयो। त्यो निर्णय पश्चात पनि लाइन लेभलमा चाहिँ केही न केही चाहिँ टहराहरू घरहरू र संरचनाहरू मन्दिर आदि हटाउनु पर्ने भएर टाइम लाग्यो। त्यसको बावजुद पनि सबै लाइनहरू दायाँ बायाँ सब क्लियर गरेर ल अब चाहिँ पिच गर्ने, यतिमै चाहिँ पिचमा चाहिँ पिच गरिदिने भनेर सबै तयारी हुँदाखेरि त्यहाँ चाहिँ अहिले लास्टमा चाहिँ पिचको तयारी गर्ने बेलामा खानेपानीको सडकको सेन्टर लाइनमै खानेपानीको पाइप आएर फुटेर चाहिँ कामै गर्न रोकियो। त्यसपछि अहिले त्यो पाइप लाइनलाई चाहिँ सडकको सेन्टरबाट दुईतिरै सार्ने काम भइरहेको छ। अब लगभग चाहिँ 5-7 दिनमा चाहिँ त्यो काम टुङ्गिन्छ। त्यसपछि यो चैत महिनाभित्र हामीले चाहिँ निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यस सडक खण्ड आसपासका पसलहरूको ढोका थुनेर बस्नुपर्ने बाध्यता, जताततै धुलोको बादलले भरिएको यस क्षेत्रमा भिआइपीहरू काला सिसाले झ्याल बन्द गरेर हिँड्छन्। पूर्व प्रधानमन्त्री, सांसद, विदेशी राजदूत,
उच्च सरकारी अधिकारी, नेता, पूर्व मन्त्री लगायतको बसोबास भएको यस क्षेत्रको बाटोको कामले गति लिन नसक्नु राजनीतिक संरक्षण पाएको ठेकदारको लापरवाही नै हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। ललितपुरको नखु बैसेपाटी सडक खण्ड विस्तार 6 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन, जसकारण सर्वसाधारणहरू वर्षा हुँदा हिलो र नहुँदा धुलोका कारण शास्ति झेलिरहेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, 6 वर्षदेखि सडक मर्मत हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरले गर्दाखेरि बिरामी पर्ने यस्तै रुगाखोकी ज्वरो सबै भइरहेछ। अब बिहानदेखि पसल खोल्नु पर्छ, पसल खोल्दा पनि ढोका चाहिँ बन्द गरेर पसल चाहिँ खुल्ला गर्नु परेछ। अनि बिहान 5 बजीदेखिको बेलुका 9 बजीसम्म यतिकै बन्दै गर्नु परेछ पसललाई। अब भाडा तिर्न पनि पऱ्यो, बच्चा पढाउनु पऱ्यो, खाना पऱ्यो, नगरी नि भएको छैन। त्यहाँमाथि अब धुलोले गर्दा रोगले च्यापी पनि राखेको छ अहिलेसम्म। यत्रो वर्ष हुँदा पनि सरकारले केही कुराको ध्यान दिँदैन है। मान्छेहरूको यस्तो धुलो धुवाले बाँच्न पनि यस्तो गाह्रो भइरहेको। महिनामा 4 हप्ता हुन्छ, 4 हप्तामा 2 हप्ता सन्चो हुन्छ, 2 हप्ता बिरामी भइरहेको हुन्छ क्या। अनि कसरी गरेर खानु? यस्तो धुलो खानु परिरहेछ है। अनि व्यापारहरू नि कम आउँछ। अनि मास्क लगाएकोलाई बस्दा बस्दै कानै दुख्छ। त्यो नेताहरू नि केही गर्दैन। यो अब छिट्टै अब गरिदिए हुन्थ्यो, बाटो अलि राम्रो हुन्थ्यो, हिँड्ने मान्छेलाई नि जनतालाई राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ। अनि अब यसरी हिँड्दाखेरि धुलोले पुर्छ। अस्ति नयाँ एउटा सांसद पनि जितेर आयो, 2-4 दिन उमङ्ग भयो, फेरि चाहिँ बसोबास भयो। त्यो एउटा खानेपानीको खोलिरहेछ, फेरि पानी साँझ आउँछ, फेरि भोलिपल्ट त्यही खोन्छ। जग्गाको वर्गीकरण गर्न सरकारले स्थानीय तहलाई परिपत्र गरेको भए पनि नवलपरासीमा त्यस अनुरूप काम हुन सकेको छैन। खेतीयोग्य जमिनमा पनि जथाभावी प्लटिङ रोक्न जग्गाको कृषि र गैर कृषि क्षेत्रमा वर्गीकरणको भूमिका हुने भए पनि नवलपरासीमा भने सरकारी परिपत्र अहिलेसम्म पनि सामान्य छलफलकै क्रममा रहेको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सरकारले जग्गालाई कृषि र गैर कृषि क्षेत्रमा वर्गीकरण गरी भू उपयोग नीति बनाउन स्थानीय तहलाई परिपत्र गरेको लामो समय भइसकेको छ। तर नवलपरासीमा भने स्थानीय तहले त्यस अनुसार काम गर्न सकेका छैनन्। 7 स्थानीय तह भएको नवलपरासीमा रामग्राम र सुनवल नगरपालिकाले वर्गीकरणको काम सुरु गरेको भए पनि अन्य पालिकाहरूमा भने अझै काम अघि बढ्न सकेको छैन। गत मङ्सिर 24 वर्गीकरणका लागि परिपत्र भएको भए पनि त्यस अनुसार काम अघि नबढ्दा सर्वसाधारणलाई समेत समस्या भएको छ। काम समयमै नहुँदा आफूहरूलाई किता काट लगायतमा समस्या भएको स्थानीयको भनाइ छ। नेपाल सरकारले जुन जग्गा वर्गीकरण गर्नु भनेछ, कृषियोग्य जमिनलाई 2 कट्ठा अनि आवासलाई 8.5 धुर। उदाहरणको लागि मानिलिनु एक 3 दाजुभाइ छन्, 1 कट्ठा जमिन छ, त्यो 8.5 धुर कहाँबाट ल्याउने? र 3 कट्ठा जमिन छ, कृषियोग्य जमिन छ, 3 दाजुभाइ छन् भने 2 कट्ठा कहाँबाट ल्याउने? यो गैर व्यवहारिक छ। यो अध्ययन विश्लेषण नगरिकन यो हचुवाक तालमा गरे जस्तो लाग्छ। रामग्राम तथा सुनवल नगरपालिकाले वर्गीकरणको काम गरिरहेको तथा अन्य पालिकाहरूमा पनि वर्गीकरण सुरु हुने जिल्ला मालपोत कार्यालय नवलपरासीले जनाएको छ। 7वटा पालिका मध्ये 2टा नगरपालिका रामग्राम र सुनवलले चाहिँ एउटा मापदण्ड बनाएर बाटोको 1 मिटर दायाँ बायाँलाई चाहिँ आवासीय मान्ने र त्योभन्दा बाहेककोलाई चाहिँ कृषि क्षेत्र मान्ने भनेर त्यो एउटा मापदण्ड बनाएर पठाउनु भएको छ। त्यो मापदण्डभित्र रहेर हामीले केही कामहरू 2टा पालिकाको हकमा गरि पनि रहेका छौँ। अब हाम्रो बुझाइ अहिलेसम्मको हेर्दाखेरि अब चाँडै नै यो चाहिँ गरिरहनुको काम पालिकाले टुङ्गो लाउनुहुन्छ भनेर चाहिँ हामीले बुझेका छौँ। प्राकृतिक विपद र मानव सिर्जित जोखिमहरूको सुरक्षित र दिगो व्यवस्थापनलाई ध्यानमा राखी तर्जुमा भएको राष्ट्रिय भू उपयोग नीति 2072 को वर्गीकरणको समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको माध्यमबाट अधिकतम लाभ लिनुपर्ने भए पनि समयमै काम अघि नबढ्दा त्यसो हुन सकेको छैन।
बाट दायाँ बायाँ कति मिटरसम्म आवासीय क्षेत्र गर्नु अनि पोखरी तालतलाइया भएको ठाउँलाई सरकारी सार्वजनिक क्षेत्र गर्ने कृषि क्षेत्र कस्तो गर्ने भनेर कार्यपालिकाको निर्णय गरेर पठायौँ। त्यसले किता कार्ड चाहिँ खोल्यो। नागरिकको काम भइरहेको छ पहिलो चरणमा। दोस्रो चरणमा चाहिँ एक्सपर्टहरू विज्ञहरूको टोलीलाई परामर्श सेवा खरिद गरेर वडामा जाने, वडामा फिल्डमै गएर वडाको समितिसँग बसेर छलफल गरेर अनि त्यो जग्गाका कुन कुन किताहरू कहाँ पर्छन्, कस्तो प्रकृतिमा पर्छ भनेर वडाबाट प्रतिवेदन तयार भएर आइसकेको छ। अब त्यसलाई वडाबाट आएको तथ्याङ्कलाई प्रशोधन गर्ने अनि अन्तिम प्रतिवेदन तयार गरेपछि हाम्रो भू उपयोग ऐन राम्रा नगरपालिकाको तयार हुन्छ। अहिले पनि काम चाहिँ रोकिएको छैन, भइरहेको छ। छोराछोरी विदेश पठाउन छ, यो ब्याङ्कमा लोन लिन पर्ने छ। त्यस कारणले गर्दाखेरि पनि यी सबै विविध बाधा व्यवधानहरूलाई हामीले चाहिँ अलिकति समाधान गर्नुपर्छ। केही समयको लागि भए पनि अब दिगो नहुँदै गर्दा हामीले चाहिँ अहिले केही विकल्प खोज्नुपर्छ भन्ने मान्यता अनुसार हामीले चाहिँ कार्यपालिकाबाट निर्णय गरेर हामी चाहिँ 100-150 मिटर बाटोभन्दा भित्री बाटो अनि मेन बाटोको चाहिँ 100-150 मिटरलाई चाहिँ आधार बनाएर हामीले त्यसलाई चाहिँ जग्गा आवासीय र गैर आवासीय भनेर यसरी चाहिँ हामी वर्गीकरण गरेका छौँ। र गैर आवासीय पनि मेरो चाहिँ कृषिमा राखिदिनु पर्यो भनेर स्वयं व्यक्तिहरूले पनि त्यसरी निवेदन स्वतः स्फूर्त ढङ्गले चाहिँ निवेदन ल्याएको खण्डमा निवेदनलाई पनि आधार मानेर हामीले चाहिँ त्यसरी वर्गीकरणको एउटा मापदण्ड, आन्तरिक मापदण्ड तयार गरेका छौँ। वर्गीकरण हुने जग्गाको मूल्यमा आउने अन्तरले समेत वर्गीकरणमा समस्या थपेको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सरकारले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कार्यक्रममा समेट्न सुरु गरेको छ। सरकारले गएको बुधबारबाट औपचारिक रूपमा सुरु गरेको यो योजनामा 5000 भन्दा बढी श्रमिक आबद्ध भइसकेको कोषको तथ्याङ्क रहेको छ। योगदानमा आधारित यो कोषले नेपालमै रोजगार गर्नेहरूलाई मात्रै सहभागी गराउँदै आएकोमा अब नेपाल बाहिर पनि विस्तार गरिएको हो। सामाजिक सुरक्षा कोषमा सहभागीहरूका लागि के छ व्यवस्था र कस्ता छन् त सुविधा? मेनुका लम्सालको रिपोर्ट। नेपालमै औपचारिक रोजगार गर्ने श्रमिकलाई समेट्दै आएको सामाजिक सुरक्षा कोषले विदेशमा काम गर्ने नेपाली श्रमिकलाई पनि समेटेको छ। कोषले गएको बुधबारबाट औपचारिक रूपमा यो योजना सुरु गरेको हो। सुरु भएको 4 दिनमै 5000 भन्दा बढी श्रमिक आबद्ध भइसकेको कोषको तथ्याङ्क छ। श्रम स्वीकृत लिने बेला, श्रम स्वीकृत नवीकरण गर्ने बेला र नवीकरण गर्ने बेला नभएकाहरूले पनि वैदेशिक रोजगार विभाग र सामाजिक सुरक्षा कोषको वेबसाइट मार्फत आबद्ध हुन पाउने व्यवस्था गरिएको छ। कोषका अनुसार हरेक महिना 2002 रुपैयाँ सङ्कलन गर्नुपर्नेछ। यो रकम एकमुष्ट पनि बुझाउन सकिन्छ। श्रमिकले गरेको आय आर्जन मध्येबाट केही प्रतिशत कोषमा रकम जम्मा गर्छन्। यसबाट उनीहरूले आवश्यक परेको बेला सेवा पाउँछन्। अहिले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गराएर योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गरिएको हो। सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्धता विदेशमा गएर श्रम गरिरहेका दाजुभाइ दिदीबहिनीहरू र विदेशमा श्रम स्वीकृति लिएर जाने क्रममा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू उहाँहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। हुने क्रम जारी छ। अहिले आजसम्मको यतिखेरसम्मको तथ्याङ्कलाई हेर्ने हो भने करिब 5200 जति चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। वैदेशिक रोजगारमा रहेका श्रमिकलाई आम्दानीका आधारमा भन्दा पनि सीमित रुपैयाँ तोकिएको छ। कोषबाट सेवा सुविधा लिन कम्तीमा 9 महिना पुरा भएको हुनुपर्नेछ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आएका प्रतिष्ठान तथा सङ्घ संस्थाका कर्मचारीलाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा व्यवस्था छ। तर वैदेशिक रोजगारीका श्रमिकलाई भने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षाको व्यवस्था गरिएको छैन। दुर्घटनाका कारणले जुनसुकै किसिमको दुर्घटनाका कारणले उहाँ कामै गर्न नसक्ने पर्मानेन्ट डिजेबल हुनुभयो भने नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको चाहिँ 60% सम्म उहाँले बाँचुन्जेल मासिक पेन्सन प्राप्त गर्नुहुन्छ। यो टाइम अगाडि बढ्दै पनि जान्छ, इन्फ्लेसन समायोजन गर्ने भनेको छ। त्यसै गरी कसैको मृत्यु भयो भनेदेखि उहाँको आश्रित
पति वा पत्नीले उहाँको नेपाल सरकारको न्यूनतम आधारभूत पारिश्रमिकको 40% बाँचुन्जेल पेन्सन पाउने व्यवस्था पनि छ। यसमा केही कन्डिसनहरू छन्। त्यसै गरी उहाँको बच्चा चाहिँ 18 वर्ष मृत्यु हुँदै गर्दा 18 वर्षभन्दा कम उमेरको बच्चाले चाहिँ उहाँको पारिश्रमिकको अर्को 40% 21 वर्ष नपुगिन्जेलसम्म मासिक रूपमा पढाइ खर्च पाउनुहुन्छ। वैदेशिक रोजगार र स्वदेशमै स्वरोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षाभित्र समेट्न कोषले यसअघि नै अनौपचारिक स्वरोजगार र वैदेशिक रोजगारमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा ल्याउने गरी कार्यविधि स्वीकृत गरिसकेको छ। अब अनौपचारिक र स्वरोजगार श्रमिकलाई पनि कार्यक्रममा ल्याउने योजना छ। कोषमा हाल औपचारिक क्षेत्रका झन्डै 4 लाख श्रमिक आबद्ध भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। चैते छठ अन्तर्गत आज खरना मनाइएको छ। आजको दिन साँझ चामल, सखर र दूध मिलाएर बनाइएको खीर र रोटी प्रसादको रूपमा ग्रहण गरी खरना मनाउने गरिन्छ। आज छठ व्रतालुहरूले उपवास बसेर साँझ पख नियम र निष्ठाका साथ दूध र सखरमा बनाइएको खीर र रोटी आफूहरूले ग्रहण गर्नुका साथै घर परिवारका सदस्यहरूलाई समेत खान दिने परम्परा रहँदै आएको छ। पारिवारिक सुख, शान्ति र समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अरवा अरवाइन एवं चोखो खानेकुरा खाएपछि विधिपूर्वक सुरु भएको मान्ने गरिन्छ। सोमबार छठ पर्वको मुख्य दिन रहेको छ। सोमबार निराहार उपवास बसेर साँझ पवित्र पोखरी जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने गरिन्छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकाको मिसिसिपी राज्यमा आएको शक्तिशाली भूमरीमा परि करिब 26 जनाको मृत्यु। साना बस्तीहरू भूमरीले उजाडिए, दर्जनौं घाइते। र विश्वकप पछि भएको पहिलो खेलमा ब्राजिलमाथि मोरक्कोको सनसनीपूर्ण प्रदर्शन। ब्राजिल 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आज नेप्से 26.85 अङ्क घटेर 1888.27 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 5.01 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.98 अङ्कले घटेको छ भने सेन्सेटिभ फ्लोट इन्डेक्स 1.95 अङ्कले घटेको छ। पछिल्लो समय नेप्से परिसूचकमा निरन्तर रूपमा उतार चढाव आइरहेको छ। आज 259 कम्पनीको 37,54,000 किता सेयर 1,28,93 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। बिहिबारको तुलनामा आज नेप्से कारोबार रकम समेत घटेको छ। बिहिबार 1,41 करोडको सेयर कारोबार भएको थियो। नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये भर्चुअल फन्ड उपसमूहको परिसूचक 4.77%, लघुवित्त 3.84%, उत्पादन तथा प्रशोधन र व्यापार 2% भन्दा बढी तथा विकास बैंक, वित्त बैंक र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको।
फिफा विश्वकप कतार 2022 मा सनसनीपूर्ण प्रदर्शन गर्दै सेमिफाइनलमा स्थान बनाएको मोरक्कोले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा 5 पटकको विश्व च्याम्पियन्स ब्राजिललाई पराजित गरेको छ। घरेलु मैदानमा मोरक्कोले अधिकांश युवा खेलाडीलाई टोलीमा उतारेको ब्राजिलमाथि 2-1 को रोमाञ्चक जित निकालेको हो। मोरक्कोको जितमा सोफियन बोफल र अब्देल हामिद साविरीले गोल गर्दा ब्राजिलका कप्तान क्यासमिरोले 1 गोल फर्काएका हुन्। ग्रान्ड स्टेड डी टान्गेरमा आइतबार बिहान भएको खेलमा ब्राजिलले घरेलु टोलीमाथि दबाव बढाए पनि मोरक्कोलाई नतिजा सुम्पिन पुग्यो। खेलको 29औं मिनेटमा सोफियन बाउल्फलले गोल गरेपछि ब्राजिल खेलमा पछि परेको थियो। 67औं मिनेटमा क्यासमिरोले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याएका हुन्, तर त्यो बराबरीलाई ब्राजिलले रोक्न सकेन। 79औं मिनेटमा अब्देल हामिद साविरीले गोल गर्दै ब्राजिललाई हार चखाएका हुन्। चोटका कारण नेमार, कप्तान थियागो सिल्भा, मार्किनहस, रिचार्लिसन, एलेक्स सान्द्रो र ड्यानी आल्भेस नहुँदा ब्राजिल समस्यामा देखिएको थियो। यस्तै अर्को मैत्रीपूर्ण खेलमा जर्मनीले सहज जित निकालेको छ। शनिबार राति भएको खेलमा जर्मनीले पेरुलाई 2-0 गोल अन्तरले हराएको हो। स्पेन र स्विजरल्यान्डले युरो कप सन् 2024 को छनौट खेलमा विजयी सुरुवात गरेका छन्। स्पेनले घरेलु मैदानमा नर्वेलाई 3-0 गोलले हराएको हो। स्पेनका जोसेलुले 2 तथा ज्यानी आल्मोले 1 गोल फर्काएका हुन्। परिवर्तित खेलाडीको रूपमा डेब्यू गरेका 32 वर्षीय जोसेलु सन् 2006 पछि स्पेनबाट डेब्यू गर्ने पाका खेलाडी समेत बनेका छन्। जेसँगै स्पेनले युरो छनौटको समूह ए मा 3 अङ्क जोडेको छ। यही समूहको अर्को खेलमा स्कटल्यान्डले साइप्रसलाई 3-0 गोलले पराजित गरी 3 अङ्क जोडेको छ। यस्तै स्विजरल्यान्डले बेलारुसलाई 5-0 गोलको फराकिलो अन्तरले हराएको छ। गैराती भएको खेलमा स्विजरल्यान्डका रेनाटो स्टेफेनले 29 मिनेटभित्रै ह्याट्रिक पूरा गरेका थिए। ग्राटिन झाका र जेकी एम्डौनीले समान 1 र 1 गोल गरेका हुन्। जीसँगै स्विजरल्यान्डले समूह आई मा 3 अङ्क जोडेको छ। यो समूहको अर्को खेलमा रोमानियाले एन्डोरालाई 2-0 ले पराजित गर्दा इजरायल र कोसोभाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नयाँ सरकार गठन भएको लामो समयपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी। सत्ता गठबन्धनमा रहेका दलहरूलाई भागभण्डाको सकस। साझा नीति तथा कार्यक्रममा आएपछि मात्रै सरकारले पूर्णता पाउने नेकपा यसका अध्यक्ष नेपालको भनाई। वर्तमान सङ्कटलाई राम्ररी बुझेको अर्थमन्त्री हुनुपर्ने धारणा। दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने संविधान उत्कृष्ट हुन नसक्ने राष्ट्रिय सभाका सांसद गौतमको टिप्पणी। छुवाछुत गर्नेलाई आजीवन जेल सजाय हुनुपर्नेमा जोड। ललितपुरको नखु भैँसेपाटी सडक खण्ड विस्तार कार्य 6 वर्ष बितिसक्दा पनि पूरा भएन। सर्वसाधारणले शास्ति। र विश्वकप पछि भएको पहिलो खेलमा ब्राजिलमाथि मोरक्कोको सनसनीपूर्ण प्रदर्शन। ब्राजिल 2-1 गोल अन्तरले पराजित। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।